सबैजनालाई नमस्कार। स्वागत छ यहाँहरु सबैलाई आजको यस अनलाइन क्लासमा। आज चाहिँ हामी पार्टिसन भ्यालु अन्तर्गतबाट एक्जाममा सोधिने एकदमै इम्पोर्टेन्ट खालको क्वेशनको बारेमा डिस्कस गर्दै छौं है त। सुरुमा एउटा एक्जाम्पल वाला क्वेशन हेरौं अनि कुरा गरौं है त। अलि हामीलाई बुझ्न सजिलो होला। यहाँनिर एउटा क्वेशन राखेको छु मैले एक्जाम्पलको लागि। के भनेको छ त भन्दा हामीलाई यस्तै खालको क्वेशन चाहिँ हामीलाई एक्जाममा आउँछ है। यहाँनिर द मन्थली इन्कम डिस्ट्रिब्युसन अफ 100 फ्यामिलीज अफ अ कम्युनिटी इज एज फलोज। के त भन्दा एउटा कम्युनिटीमा 100 फ्यामिलीको मन्थली इन्कम हामीलाई यहाँनिर दिएको छ हैन। यस्तो मन्थली इन्कम भनेर यसरी दिएको छ अनि योबाट चाहिँ हामीले निकाल्नु पर्ने चाहिँ तीनवटा छ है। हेर्नु to find the highest income of the poorest 30% of the families। के भन्यो त्यसले भन्दा poorest 30% को हाईएस्ट इन्कम निकाल अरे अनि त्यसपछि find the lowest income of the richest 40% अनि find the limit and range of income of the middle 40% of the families। अब यसले भन्न खोजेको के त जस्तो हाईएस्ट इन्कम अफ द पुअरेस्ट भन्यो, फेरि लोएस्ट इन्कम अफ द रिचेस्ट भन्यो, अनि लिमिट भन्यो एउटा, अर्को चाहिँ रेन्ज भन्यो, अनि त्यसपछि मिडल 40% भन्यो। हो यस्तो केसमा चाहिँ हामीले कसरी पर्सेन्टाइलको भ्यालु पत्ता लगाउने भन्ने कुरा चाहिँ आजको भिडियोमा हामी डिस्कस गर्नेछौँ है त। हो यो क्वेशन गर्नको लागि यो एक्जाम्पललाई सोलुसन गर्नुभन्दा पहिला अब हामीले के एक दुईवटा कुराहरूको बारेमा चाहिँ जान्नु जरुरी छ। जस्तो सुरुमा एक दुईवटा सिचुएसनहरू हुन सक्छ है। जस्तो यहाँनिर मैले एक नम्बरमा के भन्यो त भन्दा लोएस्ट अफ हाईएस्ट हो यसरी दिएको हुन सक्छ। लोएस्ट अफ हाईएस्ट त्यसपछि डट डट पर्सेन्ट भनेर ल मानौ यहाँनिर 40% भन्यो रे। यसले के भन्यो त भन्दा लोएस्ट अफ हाईएस्ट 40% है त। यस्तो बेलामा हामीले कसरी पत्ता लगाउने त भन्दा यहाँनिर सुरुमै हामीले एउटा लाइन ड्र गरिहाल्ने। यो हाम्रो 100% मान्नेलाई चाहिँ यहाँनिर 0% हुन्छ, यतापट्टि कति हुने भयो त 100% हुने भयो। अब यसले के भन्यो त भन्दा हाईएस्ट 40%, हाईएस्ट भन्दा बित्तिकै हामीले माथिपट्टिबाट हेर्नुपर्ने हुन्छ, लोएस्ट भन्दा बित्तिकै तलपट्टिबाट हेर्नु पर्यो। हाईएस्ट 40% भनेपछि हामीले यहाँनिरबाट यताबाट कति होला त 40% जति यहाँनिर कुनै एउटा पोइन्टमा यसरी पोइन्ट लगाउने है त। यहाँनिर यो के हो त भन्दा अब हामीले यो सिङ्गो 100% लाई चाहिँ दुई भागमा विभाजन गर्यौं। यतापट्टिको यो 40% हो अनि यतापट्टिको यो चाहिँ कति हुने भयो त अब 60% हुने भयो। भनेपछि टोटल हाम्रो 100% छ, यसलाई चाहिँ हामी 60 र 40 मा विभाजन गर्यौं। अब हाम्रो यसले के भन्यो त भन्दा लोएस्ट अफ हाईएस्ट, हाईएस्टको पनि लोएस्ट, हाईएस्टको हाईएस्ट भने भाइ यतापट्टि हुन्थ्यो, हाईएस्टको पनि लोएस्ट भनेपछि यतापट्टि हुने भयो भने अब यहाँनिर यति एरियामा यो पोइन्ट चाहिँ 100% भयो। 100 बाट 40% घटाउँदै जाँदा यहाँनिर कति हुने भयो त हो जति आउँछ त्यसलाई चाहिँ हामी पर्सेन्टाइलको भ्यालु भन्छौं। अब कति आउने भयो त भन्दा 100 मा 40 घटाउनु पर्यो, 100 मा 40 घटाउँदा 60 हुने भयो। भनेपछि P60 लोएस्ट अफ हाईएस्ट 40% भनेपछि कति पत्ता लगाउनु पर्यो त हामीले P60 निकाल्नु पर्यो। अथवा हामीले यसरी हेर्दा पनि हुने भयो। यसमा 40% यहाँ गयो भने बाँकी रह्यो 60%। यताबाट हेर्दै जाँदा यो 0 पोइन्ट हो भने 60%, यताबाट बढ्दै बढ्दै जाँदा यहाँसम्म जाँदा 60% हो भने P60 हो भनेर यसरी नि पत्ता लगाउन सक्छौं। यो भयो चाहिँ के त भन्दा लोएस्ट अफ हाईएस्ट भनेको केसमा। सेकेन्ड केस चाहिँ हामीलाई के भन्न सक्छ त भन्दा हाईएस्ट अफ
लोएस्ट डट डट पर्सेन्ट, अथवा यसमा पनि मैले अहिले 40% नै राखिदिएँ। भनेपछि यसले फेरि के भन्यो त, यसले यसको ठ्याक्कै उल्टो कुरा गर्यो। अघि लोएस्ट अफ हाइएस्ट थियो, अब हाइएस्ट अफ लोएस्ट हुने भयो। भनेपछि फेरि लाइन ड्र गरौँ यहाँनिर। यसले फेरि के भन्यो त भन्दा, मानौ यहाँनिर 0%, यतातिर 100% हुन्छ हाम्रो। अब यसले के भन्यो त भन्दा हाइएस्ट अफ लोएस्ट 40%, लोएस्ट 40% को हाइएस्ट रे यताबाट हेर्दै जानु पर्यो। लोएस्ट भन्दा बित्तिकै तलपट्टि 0 तिरबाट हेर्दै जानु पर्यो, अनि 40% जति यहाँनिर कतै पोइन्ट लगाइदिने, अनि यसलाई चाहिँ अब यो 40% हुने भयो। यताको बाँकी भाग चाहिँ कति हुने भयो त, 60% हुने भयो। किन भन्दा हामीले 100 लाई चाहिँ लोएस्ट 40 र 60 मा विभाजन गरेको हो। भनेपछि अब यताबाट हाइएस्ट अफ लोएस्ट, लोएस्टको हाइएस्ट हो। भनेपछि यताबाट हेर्दै जाँदा माथिपट्टि यो पर्ने भयो। अनि यो पोइन्ट चाहिँ हाम्रो के त, पी भनेको पर्सेन्टाइल है। पी 40 पत्ता लगाउनु पर्यो। 40% यसरी हेर्दै जाँदा त सबैभन्दा 40 10 20 30 40 हुँदै जाने हो, त्यसपछि 50 60 हुँदै जाने हो। अथवा 100 मा 60 घटाउँदा कति बाँकी रह्यो, 40 हो। त्यही 40 नै के हो त, P40 हो। यसरी पत्ता लगाउँदा नि हुने भयो। यो भनेको फेरि के भयो त, हाइएस्ट अफ लोएस्ट भयो। त्यस्तै फेरि अर्को हामीलाई के सोध्न सक्छ त थर्डमा भने, लिमिट अफ मिडल डट डट पर्सेन्ट, बिचको कुनै पनि हुन सक्यो। जस्तो फेरि मैले अहिलेलाई चाहिँ 40 नै राखेँ। लिमिट अफ मिडल 40%, फेरि त्यही लाइन ड्र गरौँ। यहाँनिर 0 भयो, यो 100 भयो। अब यसले के भन्यो त भन्दा मिडल 40% भनेको बिचको कुनै एरियालाई यसरी बिचको एरिया लिनु पर्यो। अनि बिचको एरिया चाहिँ कति पर्सेन्ट हुने भयो त, 40% हुने भयो। भने अब बाँकी टोटल चाहिँ हाम्रो 100% हो। अब बिचको 40% लाई चाहिँ हामीले यहाँनिर राख्यौँ भने बाँकी रह्यो कति भन्दा 60 हो। त्यो 60% चाहिँ के हुन्छ त भन्दा 60 लाई अब यता र यता बराबर 2 भाग लगाउनु पर्यो। भनेको यताको 30% हुने भयो, यताको 30% हुने भयो। 30 40 30 भनेको 100 भयो। भनेपछि अब यो पोइन्ट कति भयो त, त्यसो भए पत्ता लगाउन सकिन्छ। यहाँबाट हेर्दै जाऊँ, 0 पोइन्टबाट यति एरिया 30% हो भने 10 20 30 हुँदै गयो। भनेपछि यहाँनिर पुग्दा P30 हुने भयो। अब यतापट्टिको पार्ट कति हो त भन्दा 30 + 40 गर्दा कति हुने भयो, 70 हो। भनेपछि यहाँदेखि यहाँसम्मको पार्ट के हुन्छ, 70% हुन्छ। अथवा यो पोइन्ट भनेको चाहिँ P70 हो। भनेपछि अब लिमिट भनेको के हो त भन्दा यो दुईवटा पोइन्टहरू पत्ता लगाउने हो है। अब हामीले के पत्ता लगाउनु पर्यो त भन्दा P30 बराबर एउटा भ्यालु निकाल्नु पर्यो, P70 बराबर अर्को भ्यालु निकाल्नु पर्यो। त्यही नै हाम्रो एन्सर हुन्छ यसमा चाहिँ। अब अर्को क्वेसन आउन सक्छ यसमा फेरि हामीलाई 4 नम्बरमा, रेन्ज अफ मिडल डट डट पर्सेन्ट, मानौ 40% नै राखिदिएँ अहिले इक्जाम्पलको लागि। अब यहाँनिर यसले चाहिँ भन्यो के त, रेन्ज र लिमिटमा के छ त फरक भन्दा रेन्ज भनेको के हो त भन्दा रेन्ज इक्वल टु हाइएस्ट भ्यालु माइनस लोएस्ट भ्यालु, अथवा अप्पर लिमिट माइनस लोअर लिमिट। जहिले पनि रेन्ज भनेको के हुन्छ त भन्दा ठुलोबाट सानो घटाएर बाँकी रहेको जुन भ्यालु हुन्छ त्यो नै के हो त, रेन्ज हो। त्यसो भए मिडल 40 को रेन्ज भनेको चाहिँ के त भन्दा पहिला हाम्रो 0-100% हुने भयो। मिडल 40 भन्दा बित्तिकै बिचमा यसरी लगाउनु पर्यो हो। यो बिचको 40% भयो। भनेपछि यताको 30%, यताको 30%। हामीले अघि सिकिसक्यौँ यो पोइन्ट भनेको P30 हो, अनि यो पोइन्ट भनेको फेरि P70 हो। भनेपछि अब हाम्रो रेन्ज इक्वल टु के हुने भयो त, हाइएस्ट भ्यालु भनेको P70 माइनस
लोएस्ट भ्यालु भनेको P30। अब P70 बाट P30 घटाउँदा कति हुन्छ भन्दा फेरि हामी झुक्केर यहाँनिर P40 लेख्यौँ भने यो चाहिँ गलत हुन्छ नि हो। 70 बाट 30 घटाउँदा 40 हुन्छ भन्यौँ भने त्यो नगर्ने। गर्नु पर्यो के त भन्दा यहाँ P70 को भ्यालु हामीले निकालेको हुन्छ हो। पर्सेन्टाइल भ्यालु निकाल्न त आउँछ हामीलाई। P70 को भ्यालु राख्छौँ माइनस P30 को भ्यालु पनि हामीले निकालिसक्छौँ पहिल्यै क्याल्कुलेसन गरेर। P30 को भ्यालु राख्छौँ। त्यो दुईटाबाट घटाएर आएको जे बाँकी रहन्छ त्यो चाहिँ के हुन्छ त रेन्ज हुन्छ हो। यति कुरा बुझ्यो भने चाहिँ हामीलाई के त अब अघिको हाम्रो इक्जाम्पलको क्वेसन गर्न सकिन्छ। हामीलाई आउने भनेको पनि यस्तै खाले क्वेसनहरू हो हाम्रो सेन्ट्रल टेन्डेन्सीबाट। अब यसमा एउटा कुरा हामीलाई सधैँ के त हाइएस्ट लोएस्ट मात्रै नभन्न पनि सक्छ है त। जस्तो हाइएस्ट लोएस्ट। अब हाइएस्टको ठाउँमा कहिलेकाहीँ के पनि भन्न सक्यो त रिच पनि भन्न सक्यो। तर यता हाइएस्टलाई रिच भन्यो भने लोएस्टलाई फेरि के भन्ने भयो पुअर भन्ने भयो। अब हाइएस्टलाई के पनि भन्न सक्छ पास स्टुडेन्टहरू भन्न पनि सक्ने हो। अनि यदि स्टुडेन्ट पास हाइएस्ट एरियातिर आउने स्टुडेन्टहरूको मार्क्सलाई पास भन्यो भने लोएस्टतिर आउनेहरू फेरि के हुने भयो त फेल हुने भए। अब कहिलेकाहीँ हामीलाई यतापट्टि नर्मल स्टुडेन्ट यतापट्टि ट्यालेन्ट स्टुडेन्ट भनेर पनि दिएको हुनसक्छ है त हो। यति कुरा बुझ्यो भने अब हामीलाई पर्सेन्टाइलबाट आउने क्वेसनहरूको लागि चाहिँ समस्या हुँदैन। हामीले मात्र के त यो चारवटा कुरा बुझ्नु पर्यो। एउटा चाहिँ लोएस्ट अफ हाइएस्ट %% भनेर आयो भने, अनि हाइएस्ट अफ लोएस्ट %% भनेर आयो भने कसरी निकाल्ने, अनि लिमिट अफ मिडल यति % भन्यो भने कसरी निकाल्ने, त्यसपछि रेन्ज अफ मिडल यति % भन्यो भने रेन्ज कसरी पत्ता लगाउने भन्ने कुरा बुझ्यो भने चाहिँ अब हामीलाई क्वेसनहरू इक्जामको क्वेसनहरू गर्न समस्या पर्दैन है त। अब त्यो अघिको इक्जाम्पल हेरौँ। ल अब अघि कुरा गरिसकेका छौँ हामीले। यहाँनिर चाहिँ के छ त भन्दा हामीलाई 100 फ्यामिलिजहरूको मन्थली इन्कम दिएको छ अनि हामीलाई के त यी तीनवटा कुरा पत्ता लगाउनु भनेको छ। के छ भने हामीसँग मन्थली इन्कम इन आरएस 100 हो। हामीलाई 100 मा दिएको रहेछ भनेपछि 10 भनेपछि 1000 to 2000 हुने भयो हो। हामीसँग 10 to 20 15 फ्यामिली छ, 20 to 40 20 फ्यामिली छ, 40 to 70 30 फ्यामिली छ हो। यसरी यहाँनिरसम्म दिएको छ भने अब हामीलाई यहाँनिर के भन्यो त भन्दा फाइन्ड द हाइएस्ट इन्कम अफ द पुअरेस्ट 30% हो। यहाँनिर आयो हाइएस्ट इन्कम अफ द पुअरेस्ट 30% है त। यसको लागि पहिला त हामीले टेबल बनाउनु पर्यो। सोलुसन यहाँनिर लेखौँ क्याल्कुलेसन अफ पर्सेन्टाइल भन्दै। अब यहाँनिर इन्कम दिएको छ हामीलाई, यो मन्थली इन्कम हो 100 मा 10 to 20 22 40 अनि फेरि 20 त्यसपछि 15। अब हामीलाई पर्सेन्टाइल क्याल्कुलेसन गर्नको लागि जहिले पनि के चाहिन्छ त सिएफ चाहिन्छ, क्युमुलेटिभ फ्रिक्वेन्सी। त्यो त हामीलाई थाहा भएकै कुरा हो। यहाँनिर 15 भयो, 15 र 20 भनेको 35 भयो, 35 मा 30 भनेको 75 भयो, 75 मा 20 भनेको के भयो, 35 मा 30 भनेको त 65 भयो, 65 मा 20 भनेको 85 भयो, 85 मा 15 भनेको 100 भयो। भनेको हाम्रो n इक्वल टु पनि 100 भयो। अब फर्स्टको क्वेसन हेरौँ। फाइन्ड द हाइएस्ट इन्कम अफ द पुअरेस्ट 30% भनेपछि एउटा चित्र बनाऊँ है त। पहिला
इक्जाममा पनि तपाईँहरूले यस्तो चित्र बनाइदिइहाल्ने है। त्यो गर्यो भने हामीलाई पेपर जाँच्ने मान्छेलाई सजिलो हुन्छ। त्यो गर्यो भने सुरुमै यसले ठिक गरेर रहेछ भनेर बुझ्छ पनि। हाम्रो के छ त भन्दा पुअरेस्ट 30%, पुअरेस्ट भन्दा बित्तिकै त हामीले यतातिर लोअर लिमिटतिरबाट जानु पर्यो हो। यता त हाम्रो 0 यता 100 हुन्छ भने यताबाट हेर्दै जानु पर्यो। यताबाट 30% हो, मानौ मैले यहाँनिर यसरी पोइन्ट लगाएँ अनि यो चाहिँ हाम्रो 30% हो, यताको बाँकी चाहिँ 70% हो भने अब यताबाट हेर्दै जानु पर्यो भने यो 30% हुँदा 0बाट यहाँ पुग्दा 30% भएको हो यो भने हामीले के पत्ता लगाउनु पर्यो त यसमा P30। अब के रहेछ त भन्दा हाइएस्ट इन्कम अफ पुअरेस्टको पनि हाइएस्ट हो। हाम्रो 30% फ्यामिली चाहिँ पुअर छन् रे हो। त्यसमा पनि कोही एकदमै पुअर होलान्, कोही अलिकति कम पुअर होलान् हो। भनेको एकदमै पुअरलाई चाहिँ हामी यतापट्टि राख्नु पर्यो अनि अलिकति इन्कम हल्का बढी हुँदै गएकोलाई यता बढाउँदै जानु पर्यो भने 30% हुँदा यहाँ पुग्यो भने अब हाम्रो पुअरेस्टको 30% पुअरेस्टको पनि हाइएस्ट भनेको त P30 भयो हो। अब हामीलाई P30 को भ्यालु पत्ता लगाउनु पर्यो भने के गर्नु पर्यो त भन्दा यहाँनिर लेखौँ हाइएस्ट इन्कम अफ पुअरेस्ट 30% भनेर अनि यहाँनिर P30 क्लास पत्ता लगाउनु पर्यो। P30 पोजिसन भन्दा पनि भयो। यसको पोजिसन भनेको कसरी पत्ता लगाउने त हामीले 30n डिभाइडेड बाई 100, 30 into 100 n भनेको 100 डिभाइडेड बाई 100, डिभाइडमा 100 किन राखेको त भन्दा यो पर्सेन्टाइलको क्याल्कुलेसन हो। पर्सेन्टाइल भनेको 100 हुन्छ सधैँ, यो 100 क्यान्सल भयो भनेपछि इजिकल टु 30 TH आइटम भयो हो। भनेपछि अब P30 को पोजिसन चाहिँ के रहेछ त 30 रहेछ। यो 30 चाहिँ हाम्रो CF टेबलमा हेर्नु पर्यो। कहाँ पर्यो त भन्दा 30 भन्दा जस्ट ग्रेटर भ्यालु चाहिँ कति हो 35 हो। किन भन्दा एक्ज्याक्ट 30 भ्यालु छैन, नभएपछि हामीले ग्रेटर भ्यालु हेर्नु पर्यो। भनेपछि अब यहाँनिर लेखौँ द CF जस्ट greater than 30 is 35 हो। 30 भन्दा जस्ट ग्रेटर देन भ्यालु चाहिँ कति हो त 35 हो। भनेपछि इट्स लाइज इन क्लास कतिमा पर्छ त यो भन्दा 20 to 40 मा पर्छ, 20 to 40। अब हामीले एकछिन यहाँबाट लेखौँ सो अब हामीलाई के चाहिन्छ त भन्दा L चाहिन्छ। L इक्वल टु कति भयो 20। त्यसपछि हामीलाई CF चाहियो। CF इज इक्वल टु 15। CF चाहिँ कसलाई लिनु पर्यो त भन्दा 35 भन्दा जस्ट अगाडिको भ्यालुलाई चाहिँ CF मा लिनु पर्यो। त्यसपछि हामीलाई F चाहियो फ्रिक्वेन्सी भनेको 35 को सिधा हेर्नु पर्यो 20 अनि H चाहियो। H भनेको क्लास साइज भनेको 40 - 20 गर्दा 20 रहेछ। त्यसपछि हामीले फर्मुला लगाउनु पर्यो। नाउ P30 इज इक्वल टु L प्लस 30n डिभाइडेड बाई 100 माइनस CF डिभाइडेड बाई F इन्टु H इज इक्वल टु L भनेको कति हो त भन्दा 20 प्लस 30n बाई 100 भनेको कति आएको छ हाम्रो 30 माइनस CF भनेको कति रहेछ 15 डिभाइडेड बाई F भनेको चाहिँ 20 इन्टु H भनेको 20 क्लास साइज इज इक्वल टु अब कति आयो त भन्दा क्याल्कुलेसन गर्न त हामी सकिहाल्छौँ। भनेपछि यहाँनिर आयो 35। अब हाम्रो क्वेसनले चाहिँ हामीलाई के भनेको थियो त भन्दा हाइएस्ट इन्कम अफ द पुअरेस्ट 30%। पुअरेस्ट 30% को हाइएस्ट इन्कम कति हो भनेपछि 35। हामीलाई त यहाँनिर कति दिएको छ यो त 100 मा हो, दुईटा शून्य छ।
भनेपछि अब हामीले यहाँनिर लेखौँ सिन्स द हाइएस्ट इन्कम अफ पुअरेस्ट 30% इज आर्यस 35लाई 35 मा दुईटा शून्य राखिदिनु पर्यो 3500 हुने भयो। यो हाम्रो के भयो त फर्स्टको एन्सर भयो है त। हो अब यसपछि चाहिँ हामीले के गर्नु पर्यो त भन्दा सेकेन्डको हेरौँ है त। सेकेन्डमा चाहिँ के भनेको छ त एकछिन यसलाई हेरौँ। फाइन्ड द लोएस्ट इन्कम अफ रिचेस्ट 40% हो। लास्टमा गरिदिनु भयो मैले यसलाई। सेकेन्डको फाइन्ड द लोएस्ट इन्कम अफ रिचेस्ट 40%। यहाँनिर अघिको यस्तै भयो। यो चाहिँ कस्तो भयो त भन्दा लोएस्ट अफ हाइएस्ट 40% भने जस्तै भयो है त। अब यसमा के हुने भयो त भन्दा 0 भयो, यता 100% भयो, अनि हाइएस्ट 40% भनेको भएर हामीले यतापट्टि कतै पोइन्ट लगाउनु पर्यो। त्यसपछि यो एरिया चाहिँ 40% हुने भयो, यताको एरिया चाहिँ बाँकी रहेको 60% हुने भयो। भने अब 100 मा 40 घटाउँदा आयो कति 60, जसलाई हामी P60 भनेर लेख्ने भयौँ हो। भनेपछि हामीले पत्ता लगाउनु पर्ने भ्यालु चाहिँ कति रहेछ त P60 रहेछ। अब हामी लेखौँ यहाँनिर लोएस्ट इन्कम अफ हाइएस्ट 40% इज इक्वल टु P40 P60। यहाँनिर P60 पोजिसन पत्ता लगाउनु पर्यो हामीले पहिला। इज इक्वल टु 60n/100 60 इन्टु 100 छ क्यारे एनको भ्यालु डिभाइडेड बाई 100 0 क्यान्सिल आयो हाम्रो 60th आइटम। भनेपछि हामीले पत्ता लगाउनु पर्ने भ्यालु चाहिँ कति के रहेछ त भन्दा P60 को पोजिसन चाहिँ 60th आइटम रहेछ। अब यसलाई चाहिँ हामीले के गर्नु पर्यो त CF टेबलमा हेर्नु पर्यो। अब हाम्रो CF टेबलमा हेऱ्यौँ भने यहाँनिर 60 भनेको एक्ज्याक्ट छैन भनेपछि 65 जस्ट ग्रेटर भ्यालु चाहिँ कति छ त 65 छ। अब यहाँ लेखौँ द CF जस्ट ग्रेटर देन 60 is 65. Its lies in क्लास इन्टरभल कतिमा पर्यो त यो 65 चाहिँ 40 to 70 मा। भनेपछि यहाँनिर 40 to 70। अब हामीलाई हेयर एल इक्वल टु कति हुने भयो त लोअर लिमिट भनेको 40। त्यसपछि CF इज इक्वल टु CF चाहिँ के हुने भयो 65 भन्दा जस्ट अगाडिको हेर्नु पर्यो भनेपछि 35। यहाँनिर CF को भ्यालु 35 अनि F भनेको फ्रिक्वेन्सी भनेको फेरि 65 को सिधा हेर्नु पर्यो 30। त्यसपछि H भनेको क्लास साइज चाहिँ 40 to 70 हुँदा कतिको डिफ्रेन्स छ त भन्दा 70 बाट 40 घटाउँदा बाँकी रह्यो 30। भनेपछि क्लास साइज चाहिँ कति रहेछ 30। अब नाउ P60 इज इक्वल टु L प्लस 60n/100 माइनस CF डिभाइडेड बाई F इन्टु H। यो चाहिँ हाम्रो पर्सेन्टाइल पत्ता लगाउने फर्मुला भयो। इज इक्वल टु L भनेको कति त 40 प्लस 60n/100 भनेको हामीले 60 निकालेको छौँ अघि 60 माइनस CF भनेको हाम्रो 35 रहेछ 35 डिभाइडेड बाई F भनेको चाहिँ 30 इन्टु H भनेको पनि 30 इज इक्वल टु अब हाम्रो यो 30 क्यान्सल गर्न पाइयो सजिलै हैन। भनेपछि के भयो त 60 माइनस 35 भनेको 25 भयो प्लस 40 भनेपछि 65 आयो।
65 हो। अब हामी के भन्न सक्ने भयौँ त भन्दा since lowest income of highest 40% is 6500 हो। हामीलाई त 100 मा दिएको डाटा हो, यहाँनिर आरएस है, आरएस 6500 भनेर एन्सर लेख्न सक्ने भयौँ। यो भयो हाम्रो लोएस्ट इन्कम अफ हाइएस्ट भनेको बेला कसरी क्याल्कुलेसन गर्ने भनेर। अनि अब अर्को छ हाम्रो क्वेसन चाहिँ फाइन्ड द लिमिट एन्ड रेन्ज हो। हामीले दुईवटा चिज पत्ता लगाउनु छ यसमा, एउटा लिमिट एउटा रेन्ज अफ इन्कम अफ द मिडल 40%। मिडल 40% को चाहिँ एउटा लिमिट एउटा रेन्ज है त। जस्तो थर्ड नम्बरमा चित्र बनाऊँ, यो 0 भयो 100 भयो, बिचको 40% भनेर यसरी छुट्यायो, यो चाहिँ 40%। अब बाँकी रहेको 60% लाई चाहिँ यता 30% यता 30% यसरी बाँड्यौँ हामी। भनेपछि हामीलाई पत्ता लगाउनु पर्ने यो पोइन्ट चाहिँ कति रह्यो त भन्दा P30 रह्यो। 30 र 40 70 भनेपछि यो पोइन्ट चाहिँ कति रह्यो त P70 रह्यो। भनेपछि हामीले एउटा पत्ता लगाउनु पर्यो चाहिँ लिमिट। लिमिट बराबर वाट, लिमिट त यो दुईटा पोइन्ट पत्ता लगाए आइहाल्यो। एउटा पत्ता लगाउनु पर्यो फेरि के त रेन्ज। रेन्ज बराबर वाट, रेन्ज भनेको त के पनि हो हाइएस्ट माइनस लोएस्ट हो। यो त हामी पत्ता लगाउन सकिहाल्छौँ। ल अब यहाँनिर फर P30 पोजिसन इज इक्वल टु 30n/100 इज इक्वल टु 30 × 100 डिवाइडेड बाई 100 इज इक्वल टु 30 भयो हो। यहाँनिर द CF जस्ट ग्रेटर देन 30 इज 30 भन्दा जस्ट ठुलो भनेको कति छ त हाम्रो 35 छ। अघि पनि हामी निकालेछौँ यो त। अनि F भनेको 20 20 to 40 क्लासमा पर्दो रहेछ भने 30 इज 35 इट्स लाइज इन क्लास 20 to 40। अब हेयर L इक्वल टु 20 भयो हो। CF इज इक्वल टु के भयो त अगाडिको भ्यालु 35 भन्दा अगाडिको भ्यालु 15 भयो। 15 F भनेको सिधा फ्रिक्वेन्सी भयो 20 अनि H भनेको क्लास साइज 40 बाट 20 घटाउँदा कति भयो त 20। अब हामीले यहाँनिर फर्मुला लगाउनु पर्यो। नाउ P30 इज इक्वल टु L प्लस 30n/100 माइनस CF डिवाइडेड बाई F इन्टु H इज इक्वल टु L भनेको 20 प्लस 30n/100 भनेको 30 माइनस CF भनेको कति छ त 15 डिवाइडेड बाई F भनेको फेरि हाम्रो यहाँनिर 20 इन्टु 20 इज इक्वल टु कति आयो त यसको भ्यालु चाहिँ 35 आयो। ठिक छ। त्यसपछि हामीले पत्ता लगाउनु पर्यो अर्को भ्यालु कुन P70। यहाँनिर फर P70। अब P70 को लागि चाहिँ पहिला पोजिसन पत्ता लगाउनु पर्यो। यसको पोजिसन अफ P70 इज इक्वल टु के भयो त 70n डिवाइडेड बाई 100 इज इक्वल टु 70 इन्टु 100 डिवाइडेड बाई 100 इज इक्वल टु 70। अब हामीले यसलाई चाहिँ CF टेबलमा हेर्नु पर्यो। अब यहाँनिर के भयो त CF टेबलमा 70 भनेको जस्ट ग्रेटर भ्यालु 85 भयो। 85 भयो भने अब यो 70 to 90 क्लासमा परेछ। अब यसमा गएर हेरौँ, यहाँनिर लेखौँ द CF जस्ट ग्रेटर देन
70 इज कति भयो त 85. इट्स लाइज इन क्लास कतिमा परेको थियो त यो 70 to 90 मा. 70 to 90. त्यसो भए हेयर के हुने भयो त भन्दा L इक्वल टु 70 हुने भयो लोअर लिमिट. CF इज इक्वल टु जस्ट अगाडिपट्टिको भ्यालुलाई लिनु पर्यो. 85 भन्दा अगाडिको 65 आएछ. 65 अनि फ्रिक्वेन्सी पनि हामीले यसैबाट हेर्नु पर्यो. 85 को सिधा 20 रहेछ भनेपछि यहाँनिर 20 भयो. एच क्लास साइज भनेको 70 to 90 हुँदा कति भयो त 90 बाट 70 घटाउँदा 20 भयो. अब नाउ P70 इज इक्वल टु के भयो त भन्दा L प्लस 70n/100 माइनस CF डिभाइडेड बाई F इन्टु H. यो चाहिँ फर्मुला भयो. L भनेको हाम्रो 70 प्लस 70n/100 भनेको 70 आएको छ माइनस CF भनेको फेरि 65 डिभाइडेड बाई F भनेको 20 इन्टु क्लास पनि 20 क्यान्सल भयो इज इक्वल टु कति आयो त अब हाम्रो 75 मा 65 घट्दा 70 मा 65 घट्दा 5 भयो. 5 र 70 भनेको 75 भयो भनेपछि अब P70 को भ्यालु चाहिँ 75 रहेछ. अब यहाँनिर लिमिट अफ मिडल 40% is middle 40% आर कति हुने भयो त भन्दा अघि हामीले यसमा पत्ता लगाएको छौँ. एउटा P30 एउटा अहिले पत्ता लगायौँ P70. P30 को भ्यालु 35 आएको छ भने हामीले RS 3500 लेख्न पायौँ. एन्ड अर्को चाहिँ कति भयो त RS 7500 हो. अब अर्को फेरि हामीलाई रेन्ज पत्ता लगाउनु भनेको छ. रेन्जको लागि चाहिँ के हुनु पर्यो त भन्दा रेन्ज इज इक्वल टु हायर लिमिट माइनस लोअर लिमिट हुन्छ हो. हायर लिमिट भनेको कति हो P70 माइनस लोअर लिमिट भनेको फेरि कति थियो हाम्रो P30. P70 को भ्यालु कति आएको छ 7500 माइनस P30 को भ्यालु कति आयो 3500. अब बाँकी रह्यो कति 7500 मा 3500 घटाउँदा 40 भनेपछि 4000 हुने भयो हो. RS लिमिट चाहिँ कति भयो त 4000 भयो. ठिक छ हो. यसरी चाहिँ हामीले पर्सेन्टाइलको क्याल्कुलेसन गर्छौँ. हो हामीलाई इक्जाममा आउने क्वेसनहरू भनेको पनि ठ्याक्कै यस्तै आउँछ. अब तपाईहरुलाई गाह्रो नहोला यसको लागि हामीले थाहा पाउनु पर्ने भनेको के रहेछ त कि त लोएस्ट अफ हाईएस्ट भनेर आउन सक्यो, हाईएस्ट अफ लोएस्ट भनेर आउन सक्यो, लिमिट अफ मिडल भनेर आउन सक्यो अथवा रेन्ज अफ मिडल भनेर आउन सक्यो. हो यस्तो भन्दा बित्तिकै पहिला हामीले चित्र बनाइहाल्ने अनि कुन कुन भ्यालु पत्ता लगाउनु पर्ने रहेछ थाहा हुन्छ त्यसपछि क्याल्कुलेसन गर्ने. हस् त आजको लागि चाहिँ यही नै. अब बाँकी चाहिँ हामी नेक्स्ट क्लासमा चाहिँ यो भन्दा फरक खाले क्वेसन प्र्याक्टिस गर्ने कोसिस गर्नेछौँ. हस् त धन्यवाद.